नमस्कार एउटा राष्ट्रिय चासोको विषय उठान गर्दैछु आज देशभरिका चिकित्सकहरू आम हडतालमा उत्रिएका छन् नेपाल चिकित्सक संघले ओपीडी सेवा बन्द आह्वान गरेको छ र त्यसै कारण लाखौं निमुखा गरीब बिरामीहरूले स्वास्थ्य उपचारबाट वञ्चित भएर अलपत्र अवस्थामा पुगेका छन् राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत हाड जोर्नीको क्यान्सर रोग विशेषज्ञ डाक्टर कुटिएपछि आफ्ना पेसाकर्मी साथी कुटिएपछि आम हडतालमा उत्रिए तापनि त्यो ठाउँमा कि डाक्टरको ठाउँमा कोही पनि एक आम सर्वसाधारण नेपाली उभिएको भए तापनि निजमाथि त्यसरी नै लाठी प्रहार हुन्थ्यो हुन त ती प्रहरी जवान निलम्बित भइसकेको सूचना पनि आएको छ तर यो घटना किन के कारणले भयो यसको कारणको खोजी गरी यसको अपनत्व लिन जरुरी छ त्यो घटनामा ती डाक्टर एक प्रतिबिम्ब पात्र मात्र हुन् र त्यस यही सिस्टमको शिकार बने ती सुरक्षाकर्मी ती प्रहरी जवान जो ड्युटीमा खटिएका थिए यहाँ न गल्ती ती ड्युटीमा खटिएको डाक्टरको थियो न त आदेश अनुरूप लाठीचार्जसम्मको निर्देशन पाएका ड्युटीमा खटिएको प्रहरी जवानको यहाँ गल्ती त तपाईँ हामी जस्ता निर्वाचित प्रतिनिधिहरूले स्थापित गरेको तामझाम रूपी भिआइपी प्रोटोकल भिभिआइपी प्रोटोकल सवारी प्रोटोकल र सुरक्षा प्रोटोकलले बजारेको लाठी हो ती डाक्टरमाथि वर्षिएको लाठी त्यो देखिने लाठी मात्र हो अदृश्य रूपमा सोही प्रोटोकलको कारण घन्टौँसम्मको जाममा परेर आकस्मिक सवारी साधनमा इन्तु न चिन्तु भएका बिरामीहरू आफ्नो घरमा आग लागि भएर दमकल पर्खिरहेका नेपाली अनि दिनभरि दुःख गरेर पनि बुतो गरी साँझमा एक फाक चिउरा कुरिरहेका बाल बालिकाहरूमाथि बजारिएको लाठी हो सुरक्षाकर्मीहरूले मन नलागि कसैमाथि कसैलाई कुट्नुपर्ने अनि अनावश्यक रूपमा सर्वसाधारणहरूले कुटाई खानुपर्ने यो व्यवस्था यो बाध्यता यस्ता भिआइपी प्रोटोकलहरू सवारी प्रोटोकलहरू सुरक्षा प्रोटोकलहरू देशमा सुशासन र समृद्धता स्थापित गर्नका लागि बनेका हुन् भने यो प्रोटोकलहरू सुधार हुन जरुरी छ कोही पनि आम सर्वसाधारणले दुःख नपाउने गरी कुनै पनि पेसाकर्मीलाई बाधा नपुग्ने गरी देशको सहजता र अप्ठ्याराहरू मनन गर्दै हुन सक्ने सम्मको लचकता अपनाई हरेक नेपालीले हरेक सर्वसाधारणले मनैदेखि स्वीकार गर्न सक्ने र मनैदेखि पालना गर्न सक्ने खालका नीति नियमहरू बनाउन जरुरी छ ती प्रोटोकलहरू सुधार्नको लागि पहल गरौं एक आम सर्वसाधारणले आफ्नो प्रतिनिधिमाथि आफ्नो प्रतिबिम्ब खोजिरहेको हुन्छ गर्व गर्न लायक प्रतिबिम्ब बन्न कोसिस गरौं